स्या के साह्रो गर्मी यार। ओहो गर्मी भयो नि त। सो म चाहिँ जङ्गल यात्रामा निस्किएको है। मजाले जङ्गल यात्रामा घुमेको है। बिहार पाक्न लाग्छ है त्यो। पानी पर्न लाग्यो है। त्योबाट अब थोरै माथि गएर एकछिन आराम गरेर मजाले अनि घरतिर फर्किने हो। फर्किँदै साह्रो गर्मी भयो। जस्तै छ हो गाई जस्तै छ। गर्मी छ मजाले। अब गर्मी मौसम कहाँ जानु भने जङ्गल घुमौँ भने जङ्गल घुम्न आएको म चाहिँ है। खासमा म जानुपर्ने चाहिँ यो पारिको डाँडामा हो कि पारिको डाँडामा, तर पानी पर्ने हिसाबले पानी पर्ने भए भएर नजानु भनेर म चाहिँ यता लाग्यो हो। तपाईँलाई मैले देखाउनु खोजेको थिएँ यो डाँडादेखि उतापट्टि कस्तो देखिन्छ भने देखाउनु खोजेको, तर भएन। सो मेरो दुई ठाउँ चाहिँ भएको छैन। आज यो डाँडामा भएन, अस्ति चाहिँ अगाडि ठुलो डाँडामा जान्छु भने त्यो पनि भइरहेको छैन। त्यहाँ पनि म एक दिन जान्छु, त्यहाँ पनि जान्छु। अनि प्लस त्यो ठुलो डाँडामा पनि जान्छु म एक दिन मजाले। ढाँट्या जस्तै भएको छ मेरो चाहिँ, त्यहाँ जान्छु वहाँ जान्छु भनेर भिडियो हाल्छु, तर जानु पाइरहेको छैन। जान्छु म एक दिन चाहिँ जान्छु। अहिले चाहिँ म यहाँ आइरहेको छु कि। गर्मी त साह्रो गर्मी हो भन है, त्यस्तो गर्मी छ कि बाफ्रे स्या। हावा पनि चलेको छैन। मलाई जहाँसम्म लाग्छ मलाई अझ पानी पर्छ होला। त्यही पानी पर्छ भन्ने सोचले चाहिँ म चाहिँ नगएको, किनकि गर्मी बहुत गर्मी भयो। घरबाट निस्किनुलाई त्यस्तो थिएन फेरि है। पानी पर्दैन होला भनेर म चाहिँ त्यस्तै झ्यामझुम आइहालेँ। तर यहाँ आएर पानी पर्ने सम्भावना देखियो कि। त्यही भएर अब यहाँ माथि गएर माथि फनक घुमेर घर चाहिँ हिँड्नु पर्ला है यहाँ। ओहो गर्मी छ। हो यतासम्म चाहिँ तलबाट यतासम्म उक्ले चाहिँ कि। अब म यहाँ पुग्नै लागेको छु म चाहिँ। मजाले पुग्नु लागेको छु। गर्मी धेरै बढी छ। त्यस्तो उ चाहिँ लागेको छैन फेरि के। त्यस्तो घाम पनि लागेको छैन, बादल लागेको छ कि। बरु घाम लाग्यो नि हावा लाग्दा पनि केही हुन्थेन। र बादल लागेको छ अनि हावा लागेको छैन, के हुन्छ भने पानी पर्ने सम्भावना पनि बढी हुन्छ क्या। त्यही भएर म चाहिँ यहाँ यस्तो नमजाले गर्मीमा हिँड्नु पर्यो। छ्या के साह्रो यार गर्मी। हेर्नु त एउटा कस्तो छ पारी डमार है। गर्मी छ नि त हो गाइस, गर्मी छ। म चाहिँ अब मेन ठाउँमा आइपुग्न छु म चाहिँ मजाले। म चाहिँ क्यामेरा पनि ल्याएको छु, तर क्यामेराबाट भिडियो बनाइरहेको छैन फेरि। बनाउनु छोटो बनाइरहेको छु, मोबाइलबाटै बनाइरहेको छु म फेरि हो। कति राम्रै गर्मी के साह्रो वारे गर्मी। ल म चाहिँ अब आइपुगेँ मेरो ठाउँमा। ढुङ्गा हेर्नु त कत्रा ढुङ्गा, सानो सानो ढुङ्गा, कति ठुला ढुङ्गा छन्। आगो लगाएर अझै आगो लागेको गन्ध आइरहेको छ यार। ल ओहो गर्मी भयो। अहिले चाहिँ हावा चाहिँ शीतल हावा। हट कति मजाको हावा छ। ल ओके गाइज है, म चाहिँ घर फर्किन लाग्यो। टक्क हावा पनि खाइयो, एकछिन बस्छु यहाँ मजाले बस्छु। यहाँ सालको रुख पनि छ, टक्क हावा पनि सरर चलिरहेको। सो आजको मेरो यात्रा चाहिँ यतिसम्म। यताको यस्तो छ एकदम भ्यू हेर्नु टक्क मजाले एकदम डाँडा काँडा घुम्यो। अब म चाहिँ यहाँबाट यस्तरी डाँडै सल
घर जान्छु यहाँ चाहिँ है। टक्क लाएर घर जाने हो। आजको दिन पनि यतै घुमेर गयो है गाइस। घरको हावा खायो बस्यो मजाले। यहाँबाट मेरो गाउँ चाहिँ सही देखिँदैछ। तल हेर्नु मजाको देखिँदैछ। यहाँबाट चाहिँ गाउँ थोरै देखिन्छ किन यहाँबाट यस्तो खुरुल्लो डाँडा भन्ने छैन क्या। त्यो मान्छेले कपाल काटेर ताक्ने जस्तो डाँडै छैन क्या हाम्रो चाहिँ डाँडामा पनि रुखहरू टन्नै छन् क्या मजाले। यहाँ सरसर झर्ने घरतिर है। यहाँ हेर्नु न माथि यहाँबाट यो भन्दा ठुलो लेक छ कि तर यहाँ रुखले छेक्छ कतैदेखि। एकदिन टपमा गएर पुरै देखाउने मेरो विचार हो। यस्तो छ गाइस हामी लागेको अब घरतिर। मेरो जङ्गल यात्रा यहीँसम्म हो। यो हेर्नु न आगो लाएर कस्तो भएको छ कि खर्याङ खर्याङ। जङ्गल यात्रा यहीँसम्म हो। जङ्गल यात्रा गर्नुको बेग्लै मजा हुन्छ कि है। घर बसिरहनुभन्दा मजाले आयो होइन जङ्गलतिर बस्यो हावा खायो एकदम चिसो हावा टक्क आउँछ हावा खायो सरल घरतिर गयो। नदी बढेर होइन कस्तो भएको छ क्या। नदी देखिन्छ यहाँ तल देखिन्छ होला। घामले अलि नदेखेर त्यो पारी गाउँ चाहिँ बाख्रो हुन्छ त्यो गाउँ हो। ओके गाइज म चाहिँ अब घरतिर लाग्यो गाइज है। सो आजलाई यति नै है। छोटो मिठो भिडियो धेरै लामो पनि के बनाउनु। सो मेरो फेसबुक प्रोफाइललाई अनि युट्युब च्यानललाई फलो गर्नु होला है। लाइक सेयर सब्सक्राइब गर्नु होला गाइज। ओके बाई बाई बाई।